नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। नमस्कार दर्शकवृन्द, र विशेष गरी रङ्गीत मजु बस्तीमा यहाँ टिम आइपुगेका छौँ, र विशेष गरी यहाँको आज विशेष खबर लिएर आएका छौँ। र विगतको दिन झै आज पनि एउटा च्यानलको माध्यमद्वारा हजुरहरूलाई सहयोगको अपिल लिएर आएको छौँ। यो खबर एकदमै दुःखदायक छ, किनभने यो सानो नानीको एउटा जुन एउटा कथा पीडा त्यो हामी लिएर हजुरमा आज छिट्टै हजुरहरूलाई देखाइरहेको छौँ। किनभने जुन वाङचुक वाङछिरिङ लेप्चाको घरमा जो एउटा नानीले ईश्वरको इच्छाले प्रदान गर्नुभयो, अथवा उहाँलाई ईश्वरले एउटा प्रसाद दिनुभयो, तर उहाँको केही दिन बाद नै यो एउटा ठुलो बिरामीले उहाँलाई पक्रिनु भएको छ। र उहाँको नानीको स्थिति अवस्था एकदमै गम्भीर, साथसाथै उहाँको घर गृहस्थी र घरको अवस्था पनि त्यत्तिकै गम्भीर छ। दर्शकवृन्द, यहाँको यो घर, यो वाङछिरिङ लेप्चाको घरमा हामी आएका छौँ। यहाँको घरको स्थिति र उहाँको घरको व्यवस्था अवस्था तपाईँले हेर्न सक्नुहुनेछ। र आजको मौसम पनि त्यत्तिकै खराब छ, पानी परिरहेको छ, र मैले छाता लिएर नै यो आजको कभर गरिरहेको छु। दर्शकवृन्द, उहाँको जुन घरको अवस्था छ, एउटै घरमा एउटा रुममा सुत्ने, एउटा रुममा किचन जहाँ खाना बनाएर उहाँहरूले आफ्नो परिवार चलाइरहेका छन्। यहाँ देखिरहनु भएको छ, दाउरामा उहाँहरूले खाना बनाएर आफ्नो जीवन अथवा घर चलाइरहेका छन्। अहिलेको जुन स्थिति अथवा यो युग छ, प्रत्येक घरमा ग्यास अथवा अन्य सहयोगले खानाहरू बनाएर खान्छन् भने, यस घरमा आज पनि एउटै घरमा किचन, एउटै घरमा सुत्ने रुमको स्थिति भएकोले 10 लाख 12 लाख रुपियाँको खर्च गर्न धेरै गाह्रो भए परेको छ। त्यसर्थ हजुरहरूलाई सम्पूर्णलाई हामी पनि एउटा विन्ती गर्न चाहन्छौँ, कृपया उहाँहरूलाई सहयोग गरेर फेरि पनि नयाँ जीवन जीवन अथवा यस घरमा सुख शान्ति र खुसी भरिदिनुहुन्छ भने हामी च्यानलको माध्यमद्वारा हजुरहरूलाई विन्ती पनि गर्न चाहन्छौँ। दर्शकवृन्द नमस्कार, फेरि पनि हजुरलाई एची न्युजमा स्वागत जनाउँदै आज रङ्गीत मजुवा बस्तीमा हामी आएका छौँ। वाङछिरिङ लेप्चाको घरमा आएको छौँ, जो चाहिँ उहाँको नानी देखिरहनु भएको छ। र उहाँ भर्खर मात्रै 3.5 वर्ष लागिरहेको छ, तर ठुलो बिमारले उहाँलाई घेरेको छ। दर्शकवृन्द, हजुरहरूलाई विगतको दिनको जुन सहयोग हामीले माग्दै आएको छौँ, त्यस्तै सहयोग फेरि आज हजुरहरूमा आज हामी लिएर आइरहेको छौँ। र हाम्रो दार्जिलिङ पहाडको अथवा देश विदेशमा रहनुभएका हाम्रा नेपाली समुदाय साथै अन्य समुदायका मन ठुलो रहेको छ, र हजुरको सहयोगले हजुरको सहयोगको कारणले गर्दाखेरि नै विगतको दिनका बिरामीहरूले पनि घरमा फेरि नौलो किरण अथवा नौलो खुसी छाएका छन् हजुरकै सहयोगको कारणले गर्दाखेरि। र हामीले जति पनि जग्गा जग्गामा गएर यो आर्थिक सहयोगको अपिल गर्छौँ अथवा च्यानलको माध्यमद्वारा हजुरहरूलाई हात फैलाउने काम गर्छौँ, यो एउटा हामी माध्यम मात्रै हो। किनभने उहाँको परिवार अथवा उहाँको आउने भविष्यलाई स्वीकार्ने अथवा उज्जवल बनाउने तपाईँहरूको एउटा हातमा रहेको छ। दर्शकवृन्द, आजको जुन यो नानीको विषयमा उहाँहरूको आमा बुवा साथै यहाँको गाउँवासीहरूसँग हामी भर्खर पनि कुरा गर्नेछौँ, उहाँको विशेष समस्या के हो र उहाँलाई कस्तो ट्रिटमेन्ट हुँदैछ र आउने दिनमा कस्तो गर्नुपर्ने भन्ने विषयमा उहाँहरूको आमासँग हामी बात गर्नेछौँ। यो भयो के गरी बसे यत्रो दिन भन्दा चाहिँ अब हामीले भन्यौँ, सर अब हामीलाई थाहा भएन, यस्तो प्रथम कुरामा पनि अन्त यस्तो ढिलो भयो भन्ने।
घरको स्थिति अवस्था एकदमै आर्थिक कमजोर एकदमै गम्भीर छ है त्यो समयमा कसले तपाईलाई त्यहाँ गान्तोक पुर्याए त हामी हजुर आज त्यही गर्दैथ्यौं त्यही बस्दैथ्यौं हामी पहिलेदेखि अन्त त्यतै नानी पनि अब भक्कु भन्नु गान्तोक छोडेर अरु जग्गा मतलब कलकत्ता अरु सिलगढी लाने तपाईको के पहिले लानु भएको थियो कि त्यही गान्तोक देखि चाहिँ अब यहाँ घर आइँ यहाँ भएपछि यहाँ हाम्रो जयदी सर हुनुहुन्छ उहाँले नै अब यहाँनिर समाजसँग भनेर अहिले समाजले सहयोग गर्नुभयो अन्त त्यही सिलगढी नर्सिङमा पनि लग्यौँ हामीले त्यहाँ पनि हुँदैन यता ठुलो हस्पिटलै लानुपर्छ हामी सात दुईपल्ट गयौँ है हजुर त्यहाँदेखि चाहिँ हामी कलकत्ता गएको कलकत्ता गएको है यो नानीको निम्ति तपाईँले हाम्रो जति पनि पहाडका जति पनि दाजुभाइ तथा दिदी बहिनी साथै देश विदेशमा रहनुभएका है दाजुभाइ तथा दिदी बहिनीहरू हुनुहुन्छ एकदमै ठुलो मन हुनुहुन्छ उहाँहरूले पक्का पनि तपाईँहरूलाई सहयोग गर्नुहुनेछ यो नानीको भविष्य यो नानीको आउने दिन एकदमै राम्रो होस् भनेर है हामी पनि हजुरहरूलाई प्रार्थना गर्नेछौँ र उहाँहरूलाई पनि तपाईँले अलिकति बिन्ती अथवा के रिक्वेस्ट गर्न चाहनुहुन्छ अब म सबै जति पनि अब यो हेर्नुहुने अब देख्नुहुने सबै मानवहरूलाई म भन्दछु तपाईँहरूको अलिकति सहयोगले नानीको जिन्दगी बनिन्छ भने म तपाईँलाई त्यही भूमि राम्रो अनुरोध गर्दछु अहिले नानीको वर्ष 3.5 वर्ष है हुन्छ दुःख मान्नु पर्दैन रुनु पर्दैन है एक दिन पक्कै पनि उहाँले सहयोग पाएर फेरि पनि उहाँले नयाँ किरण छाउने छ भन्ने हामी आशा साँच्छौँ किनभने विगतको दिनमा जति पनि हामीले यो च्यानल मार्फत हामीले सहयोगको अपिल गरेको छौँ उहाँहरूले खेरो जान दिएको छैन सबैको भविष्यलाई उहाँहरूले एकदमै सफल तुल्याइदिनु भएको छ है दुःख मान्नु पर्दैन धन्यवाद नमस्ते म पोखरेबुङ बस्ती अनि म अहिले चाहिँ रङ्गित मजुवामा आइपुगेको छु हाम्रो ओम छिरिङ भाइको घरमा आएको छु उसको नानी बिमारी भएकोले गर्दा र यो बिमारीको खबर चाहिँ मैले हाम्रो गाउँमा बिहा यतैबाट बिहा भएर गएको छ एकजना लक्कीमित लेप्चा हाम्रो बुहारी नै पर्छ र उसले मलाई इन्फर्म गर्दाखेरि चाहिँ मैले हिमालयन हाम्रो हिमालयन वेलफेयर अर्गनाइजेसन हाम्रो एनजिओ छ त्यो चलाउँदैछौँ र त्यसको हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ सुरेन प्रधान र उहाँसँग सल्लाह गरेर आज हामी उहाँकै लागि चाहिँ हामी यहाँ आएका छौँ र उहाँहरूको अवस्था अति नै शोचनीय लाग्यो मलाई यहाँ घरमा आइपुग्दाखेरि र यस्तै नानीहरूको यस्तै बिमारीहरूको सेवाको लागि नै हामीहरूले यो अर्गनाइजेसन खोलेका छौँ र सेवाहरू गरिरहेका छौँ र यो नानीलाई मैले देख्दाखेरि मैले चाहिँ पहिला बिमारीको विषयमा सुनेको बेलामा चाहिँ यो नानी यति असहाय होला कस्तो लाचार होला भनेर सोचेको थिएँ तर त्यस्तो चाहिँ छैन रहेछ किनभने ऊ चाहिँ एकदम एक्टिभ खालके रहेछ एकदम सायद ऊ चाहिँ जाति भयो भने चाहिँ राम्रोसँग पढाइ गर्नु सक्ने खालको लाग्यो र उसको बिरामी चाहिँ न्युरोब्लास्टोमा भन्ने रहेछ पहिला चाहिँ उसको ठुलो ट्युमर भएको थिएछ भुँडीमा पछाडिबाट एकदम निस्केको थिएछ तर त्यसलाई चाहिँ अहिले चाहिँ कन्ट्रोल भएको रहेछ केमोथेरापी गरेर उसको सबै सुकेको छ तर पनि उसको लोअर लिम्ब उसको चल्दैन माथि मात्रै चल्छ माथि चलेर तापनि ऊ एक्टिभ रहेछ एकदम खुसी लाग्यो यो नानी देखेर मलाई र उसको त्यो लोअर लिम्ब चाहिँ अब डक्टरहरूको भनाइअनुसार चाहिँ उसको एउटा अपरेसन गर्नुपर्ने रहेछ र अपरेसनमा चाहिँ अब धेरै खर्च लाग्छ टाटा मेमोरियल हस्पिटलमै लानुपर्छ र त्यो कारण मुम्बई लानुपर्छ त्यो कारणले गर्दा अब यसमा त 10-12 लाख सायद लाग्छ होला उसको त्यति लागत चाहिँ लाग्छ होला जस्तो चाहिँ मलाई लागेको छ र त्यही कारणले गर्दाखेरि चाहिँ यो नानी चाहिँ अब नर्मल अवस्थामा आयो उसको लोअर पोर्सन पनि एकदम एक्टिभ भयो भने उसको डेभलपमेन्ट त रहेछ तर हिँड्नु सकेको छैन चल्नु चाहिँ सकेको छैन त्यो कारणले गर्दा यदि ऊ नर्मल अवस्थामा आयो भने चाहिँ ऊ राम्रोसँग पढेर एउटा राम्रो नागरिक बन्नु सक्ने रहेछ र त्यति बनाउन सक्यौँ भने पनि हाम्रो ठुलो सफलता हामी मान्नेछौँ र म पनि यहाँबाट यही निवेदन गर्छु यहाँ जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ हाम्रो जाति भाइ है हाम्रो दाजुभाइ दिदीबहिनी जहाँ जहाँ हुनुहुन्छ विदेशमा पनि हुनुहुन्छ देशमा विदेशमा सबै जग्गा हुनुहुन्छ तपाईँहरूले जहाँ जहाँ हेरिरहनु भएको छ
bindu bindu le sindu bharincha bhanera bhanincha testai sabai le ali sahyog garnu bhayo ni sayad yo nani euta normal jivan jiunu sakcha hola sayad unharko ama bau ko euta pachi sahara hunu sakcha hola jasto lageko cha gardachu dhanyabad यो खुट्टा चल्दैन है यो खुट्टा चल्दैन रहेछ दुईटै है कम्मर दिन मुनि चाहिँ चल्दैन हैन नानी एकदम एक्टिभ छ तर है पुरा डर छ यो के यस्तो यस्तो गर्नु चाहिँ हुन्छ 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 बिचार होस् होस् ए यस्तो रहेछ नि त है यदि कम्मर देखिँदैछ हुँदैन ए यदि कम्मर चाहिँ राम्रै छ हजुर नमस्कार म सुरेन प्रधान हिमालयन वेलफेयर अर्गनाइजेसन को अध्यक्ष र यसरी आज हामी फेरि यो सानो नानीको देखभाल गर्नको निम्ति यो नानीलाई के कसो रहेछ भनेर बुझ्नको निम्ति हामी बिजनबारी ब्लक अन्तर्गत हामी रंगीत मजुवा हिमा यानी र लेप्चा गाउँमा आइपुगेका छौं र यो एउटा दुर्गम जग्गा है र यो नानी तपाईहरुले देख्नु हुँदैछ पुनल लेप्चा भनेर 3.5 वर्षको र यो नानीको केरे न्यूरो ब्लास्टोमा रहेछ है न्यूरो एउटा क्यान्सर हो यो र नानीको यो अपरेसन हुनुपर्ने तर अपरेसन समयमा गर्न सकिएन अर्थको अभावले र त्यो जुन ट्युमर थियो नानीको त्यो ट्युमर चाहिँ केमोले अहिले सुकाएको रहेछ र अब झट्ट भन्दा झट्ट यो नानीलाई टाटा मेमोरियलमा लगेर टाटा मेमोरियल हस्पिटल मुम्बईमा लगेर यो नानीको सर्जरी गर्नुपर्ने रहेछ अनि सर्जरीपछि फेरि यो नानीलाई रेडिएसन र केमोको आवश्यकता छ त्यसले गर्दा खेरि यो नानीको एउटा ठूलो खर्च आउँछ 10-12 लाख भन्दा माथिमाथिको खर्च आउने सम्भावना रहेछ यो नानीको र अब यो उहाँको आमा मातापिता एउटा विपन्न परिवारको है उहाँहरुको घरमा कमाई गर्ने कोही पनि नभएको र उहाँहरुले रोजगारीमा काम गर्ने हुनाले त्यो खर्च जुटाउन यो नानीको लागि धेरै असम्भव भएको कारणले गर्दा हिमालयन वेलफेयर अर्गनाइजेसन सँग उहाँहरुले एउटा दयाको निम्ति एउटा अपील हाल्नुको निम्ति एउटा रिक्वेस्ट गर्नुभयो र त्यही बमोजिम आज हामी यहाँ आइपुगेका छौं र हामी यो सम्पूर्ण च्यानल हेरेर बस्नु हुने मानुभावलाई यो नानीको निम्ति अलिअलि भए पनि सहयोग गरिदिने हामी अपील गर्दछौं तपाईहरुको सहयोगले गर्दा यस्तै नानीहरुले आज भन्दा अगाडि पनि धेरै धेरै जनाले नयाँ जीवन पाइसकेको छ यस्तो दुधमुखे बालकको निम्ति तपाईहरुले अलिअलि भए पनि सहयोग गरिदिने हामी अपील गर्दछौं तपाईहरुको सहयोग तपाईहरुको माया तपाईहरुको आशीर्वादले मात्र यो नानीले नयाँ जीवन पाउन सक्छ किनभने तपाईहरुले घरको अवस्था देख्नु हुँदैछ है र यस्तो घरमा बस्ने एउटा विपन्न परिवारको मानिसले त्यो 10-12 लाख पैसा जुटाउनु एकदमै असम्भव कुरा हो र तपाईहरुको मायाले मात्र यो नानीले नयाँ जीवन पाउँछ यति एक्टिभ नानी रहेछ है त्यति मिठो बोल्ने छटपटी गर्ने तर अब उसको त्यो लोअर लिम चल्दैन रहेछ कम्मर देखिउँदो उसको चल्दैन र तपाईहरुले देख्नु हुँदैछ यो नानी है तपाईहरुको आशीर्वाद रहोस् तपाईहरुले को माया रहोस् अनि तपाईहरुले आफ्नो प्रार्थनामा पनि यो नानीलाई राख्दैर चाँडो भन्दा चाँडो यो नानीको अपरेसन हुन सकोस् सबै सबैले यो नानीलाई सहयोग गरिदिने म विनम्र निवेदन गर्दछु धन्यवाद र एक्चुअली अब ट्युमर चाहिँ अंडर कन्ट्रोल छ तर त्यो ट्युमरले चाहिँ नसा चाहिँ मेरुदण्डमा चेप्टाको कारणले गर्दाखेरि चाहिँ नानीको लोअर लिम खुट्टाहरु चाहिँ चल्दैन र त्यसले गर्दा यो चाहिँ एमआरआई गर्नु फर्स्टमा चाहिँ एमआरआई गर्नुपर्छ एमआरआई रिपोर्ट अनुसार उसको नानीको सर्जरी हुन्छ र सर्जरी पश्चात नानीको फिजियोथेरापी द्वारा चाहिँ नानी नर्मल हुने चान्सेस छ त्यसले गर्दा यसमा खर्चको पुरा छ र मेरो पनि त्यति उस छैन हामी पनि जति शब्द गऱ्यौँ र फेरि पनि हाम्रो ठुलो हृदय भएको जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई नम्र निवेदन टक्नुहुँदैछु कि सास हुँदै आस हुन्छ त्यसले गर्दा यो 2.5 महिनाको नानीलाई हामीले दोहोऱ्याएर यहाँसम्म अलमोस्ट 4 वर्ष पुग्यो र 4 वर्षसम्म पुऱ्यायौँ र मैले एउटा प्राथमिक शिक्षा पनि दिइरहेको छु र त्यस्तै प्रकारले यो नानी पनि भविष्यमा उसको उज्जवल भविष्य हुन्छ भनेर आशा राख्दै तपाईँहरूलाई पनि फेरि पनि नम्र निवेदन टक्नु चाहिँ मेरो छोटो अपिल यहीँ समाप्त गर्दछु धन्यवाद